डिरेक्सन म उत्तम श्रेष्ठ डबल डायमन्ड फ्रम कतार। मेरो घर चाहिँ गोर्खा। अहिले म कतारमा छु अलदिया अफिसमा र अत्यन्तै खुसीको कुरो आज नेपालमा चाहिँ कपिलवस्तुमा चाहिँ हाम्रो फ्याक्ट्री यानी कि डाइरेक्ट सेलिङको फर्स्ट फ्याक्ट्री नेपालमा खुलेको छ। हाम्रो लागि अत्यन्तै एउटा खुसीको खबर पनि हो र एकदम खुसीको दिन पनि हो। आज हामीले जब डिएक्सनलाई चाहिँ सुरुवाती गर्दाखेरि नेपालमा डिएक्सन छ भनेर सोध्नुहुन्थ्यो धेरै व्यक्तिले, तर आज वास्तवमा धेरै वर्षपछि सबै लिडरको प्रयास र हाम्रो नेपालको जो म्यानेजमेन्ट छ उसको प्रयास धेरै कोसिसपछि आजबाट चाहिँ ओपनली हाम्रो धेरै प्रोडक्टहरू बन्ने कोसिसमा छ, त्यसको सुचारू भइसकेको छ र डिएक्सन लिन्जी ब्ल्याक कफी चाहिँ उत्पादन सुरु भइसकेको छ र अरू धेरै प्रोडक्टहरू आउनेवाला छ त्यो भन्ने सुनाइमा छ र आज लिडरको मुखबाट धेरै कुराहरू सुन्न पाएँ र डिएक्सनको जो सिए हुनुहुन्छ दातुक डाक्टर लिम्सेजी उसको प्रति पनि उहाँप्रति एकदम सम्मान छ। उहाँको कारणले गर्दा आज धेरै नेपालीहरूले चाहिँ स्वास्थ्य लाभ र समृद्धि लाभ र खुसी लाभ लिने एउटा अवसर छ र धेरै व्यक्तिहरूले चाहिँ यो रोजगारीको सिलसिलामा चाहिँ विभिन्न देशहरूमा जाँदै गर्दाखेरि आज आफ्नै देशमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चलेको यो कम्पनीको बिजनेसम्यान यानी कि आफ्नै बिजनेस लिएर फर्किन सफल हुँदै हुनुहुन्छ। म पनि यो व्यवसायलाई चाहिँ निरन्तरता दिएको 10 वर्ष प्लस भइसक्यो र आज हिजोको दिनमा जो डिएक्सन नेपालमा छ र यो चाहिँ विदेशी कम्पनी यो विभिन्न कुराहरू गर्ने व्यक्तिको लागि चाहिँ आज जवाफ एकदम राम्रो हामीले दिन पाउने अवसर मिलेको छ र हामी सबै नेपालीहरूको लागि चाहिँ अत्यन्तै एउटा खुसीको कुरा पनि हो, किनभने डिएक्सन नेपालमा छ, नेपालको प्रोडक्ट हामीले युज गर्न पाउँछौँ र धेरैभन्दा धेरै व्यक्तिलाई चाहिँ स्वास्थ्य लाभ दिनको लागि र स्वास्थ्य लाभ पक्कै पनि पाउनुहुनेछ भन्ने पूर्ण विश्वास पनि छ। म विश्वास दिलाउन नै चाहन्छु र अब त हिजो नेपालमा सिस्टमै नहुँदा पनि हामीले डिएक्सनलाई चाहिँ विश्वास गरेर प्रोडक्टलाई विश्वास गरेर काम गरेको र आज त आफ्नै देशको उत्पादनलाई हामीले युज गर्न पाउने हामी सबै नेपालीहरूलाई चाहिँ धेरै धेरै बधाई पनि दिन चाहन्छु। जसले डिएक्सनलाई माया गर्नुहुन्छ, जसले डिएक्सन प्रति विश्वास गर्नुहुन्छ उहाँहरू सबैलाई चाहिँ बधाई दिन चाहन्छु भन्दै म उत्तम श्रेष्ठ यो सानो मन्तव्य यहीँ राख्दै सबै डिएक्सन फ्यामिलीलाई चाहिँ धेरै धेरै बधाई र शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।